गोर्खाल्यान्ड सिके प्रधानको सपना अनि न्यायको प्रतीक्षामा गोर्खाल्यान्डका योद्धा सिके प्रधानको आज पुण्यतिथि यस अवसरमा उनको शालिग अगाडि आज श्रद्धाञ्जलि अर्पण गरिएको छ केटीभी समाचारका सरप्राइज अफ वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko aflo electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 gorkhaland ko mang ra sangharsha ko pratik sike pradhan jasle gorkha samudaya ko swatantrata ko lagi jivan bhari sangharsha gare उनको पुण्यतिथिमा आज कालेबुङले उनलाई सम्झेका छन् सम्झना गर्ने क्रममा गोर्खा स्वतन्त्र समूह र गोर्खा गौरव संस्थानका सदस्यहरूले सिके चोक र आइपी क्षेत्रमा रहेको प्रधानको शालिगमा श्रद्धाञ्जली अर्पण गरेका छन् उनीहरूका अनुसार सिके प्रधानले गोर्खाल्यान्डको सपना देखेर सङ्घर्ष गरेको सत्य आज पनि जीवितै छ जबसम्म गोर्खाल्यान्डको स्थापनामा सफलता प्राप्त हुँदैन तबसम्म सिके प्रधानले न्याय पाउने छैनन् नरेन्द्र तामाङले भनेका छन् गोर्खाल्यान्डको स्थापनालाई प्रधानले आफ्नो जीवनको मुख्य लक्ष्य बनाए तर उनको सपना अझै अधुरो छ त्यही अधुरो सपना पूरा गर्ने बाटोमा आफूहरू हिँडेको पनि तामाङले थप अगाडि भनेका छन् प्रधानलाई सम्झँदै सहभागीमा स्वतन्त्र सभासद पालदेन तामाङ रितेश गुप्ता मैया छेत्री दुर्गा बस्नेत महेश दाहाल देवेन सुब्बा लगायत धेरैको टोलीले श्रद्धाञ्जली अर्पण गरेका छन् जय गोर्खा नमस्कार सबैमा र विशेष आज स्वर्गीय सिके प्रधान जो एकजना गोर्खाल्यान्डका एक योद्धा हुनुहुन्थ्यो अनि कालेबुङलाई उहाँले धेरै समयसम्म उहाँले लिड गरेर नेतृत्व गरेर कालेबुङलाई उहाँले अघि बढाउनु भएको थियो र उनको निर्मम हत्या भएको थियो आजकै दिन 3 अक्टोबर 2002 सालमा आजभन्दा 22 वर्ष अगाडि र आज हामी 22 औं पुण्यतिथि मनाउन पालन गर्नको निम्ति र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ भेला भएका छौँ र उहाँको यहाँ शालिग छ है शालिग निर्माण भएको छ र उहाँको जुन चाहिँ हत्या भएको स्थल सिके चोक भनेर आज चिनिन्छ सिके चोकमा पनि आज हामी त्यहाँ गएर त्यो स्थलमा पनि हामी गएर जहाँ उहाँको शहीद बेदी भनिएको छ र त्यहाँ पनि हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र सँगसँगै यहाँ पनि हामीले उहाँलाई श्रद्धाञ्जली अर्पण गरेका छौँ र गोर्खा गौरव संस्थान अनि हाम्रो गोर्खा स्वतन्त्र समूहको संयुक्त पहलमा हामीले यो उहाँलाई सम्झना गर्ने उहाँलाई श्रद्धाञ्जली चढाउने कार्यक्रम हामीले आज गऱ्यौँ र अब उहाँहरूको जुन त्याग छ जहाँ बलिदान छ त्यो चाहिँ अब जुन दिन गोर्खाल्यान्ड हुन्छ त्यही दिन नै त्यो उहाँहरूको सपना पुरा हुन्छ तथापि आज उहाँहरूले हिँडेको बाटोमा उहाँहरूले दिएको त्याग बलिदानलाई लिएर चाहिँ हामी अझै काम गरिरहेका छौँ र उहाँहरू जस्तो वीर आत्माको हामीलाई आशीर्वाद चाहिन्छ र उहाँहरूबाट हामी हाम्रो पुर्खाहरू हुनुहुन्छ उहाँहरूकोबाट हामी आशीर्वाद पनि लिँदै आज हामीले उहाँहरूलाई श्रद्धाञ्जली अर्पण उहाँलाई हामीले श्रद्धाञ्जली अर्पण गरेका छौँ धन्यवाद